सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ रेल मार्ग परीक्षण सम्बन्धी समाचारबाट। जयनगर बर्दिवास रेल मार्ग अन्तर्गत धनुषाको कुर्थादेखि मोहतडीको बिजलपुरासम्मको रेल मार्गमा आज रेल गुडाउन लागेको छ। कुर्थादेखि बिजलपुरासम्मको 17 किलोमिटर रेल मार्गको ट्र्याक निर्माण लगायतका मुख्य कार्य सम्पन्न भएपछि पहिलो पटक कुर्थादेखि बिजलपुरासम्म रेल गुडाउन लागेको हो। रेलवे ट्र्याक निर्माणको मुख्य कार्य सम्पन्न भइसकेकाले रेल गुडाएर परीक्षण गर्न लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिनुभयो। यो ट्र्याकको मुख्य कार्य सम्पन्न भइसकेको र साधारण काम मात्र बाँकी रहेकाले परीक्षण गर्न लागेको उहाँले बताउनुभयो। रेलको परीक्षण पश्चात प्रविधिको सुझावका आधारमा जयनगरदेखि बिजलपुरासम्म नियमित रेल सेवा सञ्चालन गर्ने झाको भनाइ छ। रेल सञ्जाललाई नेपालमा विस्तार गर्ने बारे नेपाल सरकार र भारत सरकार बीच सन् 2010 मा भएको द्विपक्षीय सम्झौता भएको थियो। त्यही अनुसार 2011 माघमा निर्माणको थालनी भएको थियो। ब्रोडगेज निर्माणको ठेक्का भारतीय ठेकेदार कम्पनी इर्कन इन्टरनेशनल लिमिटेडले प्राप्त गरी कम्पनीको निगरानीमा धनुषा र मोहतडीमा दुईवटा निर्माण कम्पनीलाई ठेक्का दिएर काम अघि बढाएको नेपाल रेलवे कम्पनीले जनाएको छ। जयनगरदेखि मोहतडीको बर्दिवाससम्म 70 किलोमिटर निर्माणाधीन रेलमार्ग मध्ये जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेलमार्गमा गएको 2078 चैत्र 19 गतेदेखि नियमित रेल सेवा सञ्चालन भइरहेको छ। त्यसैता रेल सेवा नियमित छ। धनुषामा दिउँसै रकम लुट्ने 2 युवक पक्राउ परेका छन्। धनुषाको लक्ष्मीनिया गाउँपालिका वार्ड नम्बर 6 निकाल बस्ने 20 वर्षीय भरोसी भने नरेश यादव र वडा नम्बर 4 बस्ने 23 वर्षीय सरोज दास पक्राउ परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बुधबार लक्ष्मीनिया 4 सफी स्थित रहेको मेगा बैंकबाट स्थानीय 75 वर्ष रामदासले 1,80,000 रुपैयाँ निकालेकोमा बैंकबाट निस्केपछि दुवैजना लुटेर फरार भएका थिए। अपरिचित व्यक्तिले पैसा लुटेर फरार भएको सूचना प्रहरीमा आएपछि अनुसन्धान गर्दै जाँदा दुवैजना पक्राउ परेका प्रहरी उपरीक्षक वसन्त रजौरेले जानकारी दिए। प्रहरीले लुटिएको रकम मध्ये 1,75,000 भरोसीको छाप्रो घरमा माटोमा खाल्डो खनी गाडेको अवस्थामा बरामद गरेको र सरोजबाट 1,500 बरामद गरेको हो। यस्तै लुटपाटमा प्रयोग भएको J12 प 8593 नम्बरको पल्सर 220 सीसी को मोटरसाइकल बरामद गरी थप अनुसन्धान थालेको प्रहरी उपरीक्षक रजौरेले बताए। जिल्ला प्रशासन कार्यालय सिराहाले नेपाली समाजको सामाजिक सांस्कृतिक चाडपर्वमा विकृतिको रूप लिँदै गरेको आर्केस्ट्रा लगायत तडक भडक सिर्जना हुने कार्यक्रम रोक लगाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलद्वारा सूचनामा भनिएको छ, नेपाली समाजमा सामाजिक सांस्कृतिक चाडपर्व आउन क्रममा छ। चाडपर्व मनाउने संस्कार परम्परादेखि नै चलि आएकोमा वर्तमान समयमा भट्किलो हुँदै गएको सर्वविदितै छ। यसले गर्दा शान्ति सुरक्षामा चुनौती थपिएको छ। युवामा सांस्कृतिक विचलन बढ्दो छ। उच्छृङ्खलता बढ्दै गएको छ। सांस्कृतिक मूल्य मान्यतामा हाँस आएको छ। यी विषय गम्भीर चुनौतीको रूपमा रहेका छन्। प्रशासनले चाडपर्व संयमित रूपले मनाउने वातावरणको सृजना गर्न, परम्परा र सांस्कृतिक जोगार्न गर्ने तथा शान्ति सुरक्षा बहाल गर्नका लागि जिल्लाभरि नै आर्केस्ट्रा लगायतका तडक भडक सृजना गर्ने कार्यक्रम निषेध गरेको जनाएको छ। अटेर गरी कार्यक्रम आयोजना गरेमा कानून बमोजिम कारबाही हुने प्रशासनले जनाएको छ। तर प्रशासनको यो कदम कागजमै सीमित हुने विगतको घटनाक्रमले लिन सक्छौं। गाउँघरका केही अशिक्षित युवाहरूको जमातले स्थानीय जताततै आर्केस्ट्रा लगायतका विकृति मोलाउने गतिविधि गरिरहेको सर्वविदितै छन्। यस्तो गतिविधि गर्दा आगामी दिनमा हुने इन्द्र जात्रा, विश्वकर्मा मेला लगायतमा आर्केस्ट्रा हुने निश्चित नै रहेको बौद्धिक वर्गका व्यक्तिको अनुमान छ।
रौतहटमा सवारी दुर्घटना वर्षेनी वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2078-79 मा रौतहटमा 713 सवारी साधन दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले जनाएको छ। जसमध्ये 72 जनाको मृत्यु भएको छ भने 143 गम्भीर तथा 1028 सामान्य घाइते भएका छन्। आर्थिक वर्ष 2077-78 मा 564 सवारी साधन दुर्घटना हुँदा 46 जनाको मृत्यु भएको थियो भने 127 गम्भीर तथा 7013 सामान्य घाइते भएका थिए। दुर्घटना हुनेमा सबैभन्दा बढी मोटरसाइकल, जीप, ट्र्याक्टर तथा ट्रक तथा बस रहेका छन्। बढ्दो सवारी चाप, तीव्र गति, यान्त्रिक गडबडी, साघुरो तथा भत्किएको सडक, ट्राफिक नियमको पालना नगर्ने बानीले गर्दा सवारी दुर्घटना बढिरहेको चालकहरू बताउँछन्। नेपाल भ्रमणमा रहेको फ्रान्सेली संसदीय प्रतिनिधि मण्डलले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गरेको छ। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डानियल सालमोनको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले बिहान सिंहदरबारमा रहेको कार्यकक्षमा सभामुख सापकोटासँग भेटवार्ता गरेको हो। भेटमा सभामुख सापकोटाले नेपाल र फ्रान्स बीच सन् 1949 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई देशबीचको सम्बन्ध सुमधुर, मैत्रीपूर्ण, समता र आपसी समझदारीमा आधारित रहेको बताउँदै उच्च स्तरीय भ्रमणले सम्बन्धलाई गुणात्मक दिने विश्वास व्यक्त गर्नुभयो। सभामुख सापकोटाले फ्रान्सले नेपालको लोकतान्त्रिक प्रक्रियामा गरेको सहयोगको प्रशंसा गर्दै फ्रान्सेली क्रान्तिका आधारभूत मूल्यको स्मरण गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर र प्रभाव विश्वका धेरै देशमा प्रत्यक्ष रूपमा परिरहेको चर्चा गर्दै यसको मिलेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डानियल सालमोनले नेपालमा गरेको आतिथ्यताका लागि आभार व्यक्त गर्नुभयो। इन्द्रजात्रा पर्वको अवसरमा बसन्तपुरमा आज सामूहिक कुमारी पूजा गरिएको छ। शुक्रबार हनुमान ढोकामा लिगो थड्याएर आधिकारिक रूपमा इन्द्रजात्रा सुरु भएको हो। इन्द्रजात्रा सुरु भएसँगै 8 दिनसम्म विभिन्न नाचगान, रथयात्रा गरी यो जात्रा मनाइन्छ। कुमारी गणेश र भैरवको रथयात्रा हुन्छ। कुमारी पूजा गर्नले सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास नेवार समुदायको परम्परामा छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 100 सीट पार्टीले नपाएमा विद्रोह हुने सक्ने चेतावनी दिएका छन्। बिहिबार जनकपुर धाममा नेपाल प्रेस युनियनको कार्यक्रममा सम्बोधन गर्दै उनले कांग्रेसमा उम्मेदवारका आकांक्षी नेताको व्यवस्थापन गर्न 100 सीट चाहिने र त्यही संख्यामा सीट नपाएमा विद्रोह हुन सक्ने बताएका हुन्। तालमेल गर्दा धेरै सीट छोड्न पर्ने र त्यसरी सीट छोड्दा समानुपातिक निर्वाचन प्रतितर्फको मत पनि घट्ने भन्दै नेता कोइरालाले त्यसै कारणले विद्रोह हुन सक्ने उल्लेख गरेका छन्। यही कारणले पनि अहिले नेपाली कांग्रेस अप्ठ्यारो अवस्थामा रहेको कोइरालाले बताएका छन्। सरकार बनाउन मात्र गठबन्धन गर्ने बारे सोचेको भए भविष्यमा सबै अप्ठ्यारोमा पर्ने कोइरालाको भनाइ छ। त्यसैले वैदेशिक नीति लगायतका विषयमा गठबन्धनमा रहेका सबै दलको न्यूनतम साझा सहमति हुनुपर्नेमा डाक्टर कोइरालाले जोड दिएका छन्। आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले आफूले बढाएको कर संशोधनको नाममा पुनः व्यापारीलाई धोका दिएका छन्। चालु आर्थिक वर्ष 2079-80 को बजेट मार्फत हेरफेर गरिएको विवादित करका दरमा संशोधनका नाममा पुनः धोका दिएका हुन्। बुधबारको मन्त्री परिषद बैठकले अर्थमन्त्री शर्माको प्रस्तावमा विवादित करका दरहरू संशोधन गर्ने निर्णय गरेको हो। सरकारले सेनेटरी प्याड आयातमा लाग्दै आएको भन्सारमा 90% छुट दिने निर्यात गर्दै स्वदेशी उद्योगलाई धराशायी बनाउने निर्णय गरेको थियो। तर अर्थमन्त्री शर्माले विदेशबाट आउने वस्तुलाई 90% छुट दिएको, स्वदेशीमा उत्पादन हुने उद्योगको कच्चा पदार्थमा भने 1% छुट गरेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले प्याड आयातमा लाग्दै आएको भन्सार दर घटाएको बताएका थिए। चालु आर्थिक वर्षको बजेट मार्फत एमएस वायर
उद्योगमा नेपाल सरकारले पेश गरेको आर्थिक विधेयक 2079 मार्फत फलामे डन्डीको कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा भन्सार महसुल र 1% मात्र कायम गरी अन्तःशुल्क पूर्ण छुट गरेको थियो। बिलेट्स आयातमा 4.75% भन्सार दर कायम गरी भन्सार बिन्दुमै 25,000 रुपैयाँ बिन्दुमै 2,500 रुपैयाँ लाग्दै आएको अन्तःशुल्कलाई बढाएको थियो। उक्त शुल्क बढाएर 3,500 बनाएकोमा पुनः 2,500 नै बनाएका छन्। अर्थमन्त्रीले भन्सारका दरमा गरेको विभेदकारी नीतिका कारण सञ्चालित 30 डन्डी उद्योगहरूमध्ये स्पन्ज आइरन तथा पत्रु पगालेर डन्डी बनाउने 8 उद्योगहरूलाई मात्र एक पक्ष रूपमा अत्यधिक लाभको व्यवस्था गरेका थिए। त्यस्तै एकै प्रकृतिको वायर उद्योगका कच्चा पदार्थ एमएस वायरमा साबिक 5% भन्सार महसुललाई वृद्धि गरी 10% पुर्याएमा पूर्ण 5% नै बनाएका छन्। त्यस्तै भन्सार बिन्दुमै लगाइदै आएको 2,500 रुपैयाँ प्रति मेटनको अन्तःशुल्कलाई समेत वृद्धि गरी 4,500 रुपैयाँ प्रति मेटनको दर भने यथावत रहेको छ। अन्तर्राष्ट्रिय समाचार। रुसले नियन्त्रणमा लिएका केही बस्तीमा आफूले नियन्त्रण गरेका युक्रेनले दाबी गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस नियन्त्रित आफ्ना धेरै बस्तीहरू पुनः कब्जामा लिएको दाबीसहित त्यसलाई सुख समाचारको संज्ञा दिनुभएको छ। तर युक्रेनी राष्ट्रपति जेलेन्स्कीले कुन ठाउँहरू आफ्नो पकडमा आएका हुन् भन्ने बारेमा खुलाउनु भएको छैन। पूर्वी खार्किभ क्षेत्रमा सम्भावित सफलताको बारेमा केही दिनदेखि चर्चा भइरहेको छ, तर युक्रेनी अधिकारीहरूले यसबारे कुनै जानकारी नदिएको बीबीसीले जनाएको छ। अमेरिकी अधिकारीहरूले युक्रेनले रुसी सेनाहरू विरुद्ध विस्तारै तर अर्थपूर्ण प्रगति गरिरहेको बताएका छन्। अमेरिकाका वरिष्ठ रक्षा अधिकारी कोलिन काहलले युक्रेनी सेनाले केही क्षेत्रमा रुसी सेनाहरूले भन्दा राम्रो प्रदर्शन गरिरहेको बताउनु भएको हो। युक्रेनले पछिल्लो हप्ता पूर्व र दक्षिणमा आफ्नो सैन्य परिचालनको बन्दोबस्तीलाई कडा पारेको छ। युक्रेनी सैनिकहरूले खार्किभको दक्षिण पूर्वमा डोनेस्टिकको पूर्वी क्षेत्रतर्फ आक्रमण सुरु गरेका छन्। ती क्षेत्रमा 6 महिना अघि युद्ध सुरु भएदेखि रुसले सैन्य नियन्त्रण कायम राखेको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 7 महिना भइसकेको छ। राष्ट्रपति जेलेन्स्कीले $27 अर्ब भन्दा बढी युद्धका क्रममा रक्षामा खर्च भएको जानकारी समेत दिनुभएको छ। भियतनाममा एउटा बरामा भीषण आगलगी हुँदा 32 जनाको ज्यान गएको छ। दक्षिणी सहर युआन एनमा रहेको केराओके बारमा भएको आगलगीमा कम्तीमा 32 जनाको मृत्यु भएको र कयौं मानिस घाइते भएको अधिकारीहरूले बताएका छन्। त्यहाँको सार्वजनिक सुरक्षा मन्त्रालयको आधिकारिक मुखपत्र कोङ एन हान दानका अनुसार मृत्यु हुने 32 जना मध्ये 17 जना पुरुष र 15 जना महिला रहेका छन्। आगलगी हुँदा बारमा 60 जना रहेको बताएको छ। आगलगीबाट बच्न धेरै मानिसहरू बाल्कनीमा जमा भएको, तर काठको भित्री भागमा आगो फैलिएको कारण त्यही पनि सुरक्षित बस्न नसकेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। बेलायतकी नवनियुक्त प्रधानमन्त्री लिज ट्रसले युरोपेली संघ EU सँगको वार्ताले उत्तरी आयरल्यान्डमा ब्रेक्जिट पछिको व्यापारका विवाद सुल्झाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। हिजो औपचारिक रूपमा पदभार ग्रहणपछि प्रधानमन्त्रीका रूपमा पहिलो पटक संसदमा सम्बोधन गर्दै उहाँले आफ्नो मुख्य प्राथमिकता नै वार्ताबाट समाधान निकाल्नु रहेको बताउनुभयो। तर उत्तरी आयरल्यान्डको कानूनमा आफूहरूको तय गरेको सबै शर्तहरू पूरा हुनुपर्नेमा उहाँको जोड छ। बेलायत सरकारले बेलायत, स्कटल्यान्ड र वेल्सबाट उत्तरी आयरल्यान्डतर्फ जाने
सम्मानमा आन्तरिक सीमा जाँचको विरोध गर्दै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले चिन्ता व्यक्त गर्दै आएको बेला बेलायतका नवनियुक्त प्रधानमन्त्री ट्रसले आफ्नो पहिलो प्राथमिकता शान्ति सम्झौताको सर्वोच्चताको रक्षा रहेको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। लिज ट्रस अस्ति बेलायतको नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको हो। खेलकुद समाचार। नव राष्ट्रपति खेलकुद अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता आजदेखि सुरु भएको छ। गण्डकी प्रदेशमा हुने नव राष्ट्रिय खेलकुद भने असोज 28 देखि कार्तिक 3 गतेसम्म हुनेछ, तर पुरुष क्रिकेट त्यस अगाडि नै सुरु भएको हो। प्रतियोगिताको पहिलो दिन आज 4 खेलहरू हुँदैछ। आज एनआरएनए टोली र सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र प्रदेश 1 मध्य प्रदेश र गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेश खेल्दैछन्। यी खेलहरू कृतिपुर र मलपानी मैदानमा हुँदैछ। प्रतियोगितामा 3 विभागीय 7 वडा प्रदेश तथा एनआरएनको टोली गरी 11 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा सहभागी 11 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।